यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घण्टीलाई पनि एकचोटि बजाइदिनु होला। युरोपियन युनियनले पहिले इलेक्सन अब्जर्भेसन प्रतिवेदन भनेर जुन पठाएको छ त्यो नेपालको सार्वभौम सत्तामाथिको अन्डरमाइन गरेको, नेपालका एचिभमेन्टलाई अन्डरमाइन गरेको, हेपेको हो नेपाललाई। र नेपालले लिएका उपलब्धिहरू, यत्र उपलब्धि नेपालले लिएको छ, होला साना दिने कमी कमजोरी हुनसक्छ, तर नेपाली जनताले बलिदानपूर्ण सङ्घर्ष, लामो समयका सङ्घर्षबाट प्राप्त गरेका उपलब्धि र यस्ता एडभर्स सिचुएसनहरू पार गर्दै किन हामी हाम्रो सन्दर्भमा भन्ने हो भने हामी मान्न सक्छौँ, हँ मतदाता सचेतनताको हुन्छ, हामी मान्न सक्छौँ। मतदाता सचेतनताको हामीलाई च्यालेन्ज दिनभन्दा अगाडि 80% टर्नओभर देखाएर आउनुभयो धाक बुझाउनेहरूले। हाम्रो सामाजिक प्रबन्ध, हाम्रो संविधान, हाम्रा उपलब्धिलाई अन्डरमाइन गर्ने, अपमान गर्ने काम नगरियोस् म सचेत गराउन चाहन्छु। युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देखियो, दुःखको कुरा हो। मैले बडोकेमा देखिने एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु। आई वुड लाइक टु रिक्वेस्ट यु टु थिङ्क अगेन सिरियसली अन दिस म्याटर। नेपाल इज अ सोभरेन कन्ट्री, humiliated by any others in any name, in any pretense. त्यस कारण म भन्न चाहन्छु हामीलाई हेप्ने काम नगरौँ। अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन, हामी त धर्मनिरपेक्षताको कुरो गरेका छौँ, योभन्दा डेमोक्रेटिक के हुन्छ? अनि विभिन्न नाममा आएर हो एक दुईजना हामीले फिर्ता पठाउनु पऱ्यो, अब्जर्भेसनका नाममा आउने र धर्म प्रचार गर्ने, अरू बिजनेस, अरू खेती, यो कुरा चल्दैन थियो, त्यस कारण फिर्ता पठाइयो। त्यसको प्रतिशोध प्रतिवेदनमा लिने होइन, प्रतिवेदन हुनु,